मैले उहाँको अगाडि रोइन कि मैले उहाँको अगाडि हात नमस्ते गरिनँ कि मैले उहाँको खुट्टा मात्रै मैले ढोक्न सकेको छैन भत्काइदिने भने गुन्डा आउन लाग्छ भने हेर्न लाएको पाल आज त्यो पालबाट हेरौँ न त कति ठाउँ मिचेको छ भनेर हेऱ्यो भने भोलिपल्ट आयो भने त्यो पालै थुनिदिने कि दुई गाडी पुलिस झारिदिने कहिले कति गाडी पुलिस झारिदिने त्यस्तो गरेर हामीलाई त्रास देखायो र हामी पनि डरायौँ होइन यत्रो ठुलो जिम्मेवारी व्यक्तिले यत्रो कसम खाएपछि मुसलमानले त त्यसै त मस्जिदको कसम त खाँदैन नि त्यत्रो कसम खाएपछि मुसलमान समाजको आएको अफिसमा म र मेरो बहिनी गएको छु म र मेरो बहिनी जाँदाखेरि मैले उहाँलाई पनि भने दाइ एकदमै ढिलो भइसक्यो दाइ एकदमै गाह्रो भइसक्यो बिन्ती म सहनै सकेन सहनीको पनि एउटा लिमिट हुन्छ होइन हदभन्दा हदै उहाँले पार गरेपछि अनि अस्ति नै अब कि वार कि पार हुन्छ भनेर अनि हामीले चाहिँ हाम्रो त्यो दुई घर नेपाली त्यो साई परिवार हुनुहुन्छ उहाँहरूलाई बोलाएर जबरजस्ती हामी भित्र छिर्यौँ होइन जबरजस्ती भित्र छिरेर हेर्दाखेरि त ठाउँ त एकदम सानो के टोयलेट बनाउन पनि नमिल्ने जस्तो आदरणीय दर्शक पनि यति बेला धरहरा नेरको एउटा टहरालाई लिएर साँच्चैकै हिन्दू र मुसलमान बिच एक किसिमको द्वन्द्व चर्किएको छ हिन्दूहरूले आफ्नो स्थान पाएनन् भनेर गुनासो गरिरहँदा फेरि तपाईँहरू त्यो ठाउँबाट हट्नुपर्छ भनेर मुसलमान समुदायहरूले भन्नुभयो भनेर आरोप लाउनु भएको छ वास्तवमा भएको के थियो सत्य तथ्य बुझ्ने प्रयासमा छौँ कसैलाई पनि पीडा नहोस् कसैलाई पनि अन्याय नहोस् भन्ने मनसासहित हामीले यो अन्तर्वार्ता सुरु गर्न गइरहेका छौँ र टहराको पछाडि बसेर हामीले कुरा गर्दैछौँ वास्तवमा के भएको थियो यहाँनिर एकजना स्थानीय दिदी हुनुहुन्छ दिदीलाई स्वागत छ नमस्ते मेरो नाम लक्ष्मी परियार हो अब खास यो विषयमा अलिकति भनिदिनुहोस् न हिजो मात्र त्यस किसिमको एउटा द्वन्द्व मचियो प्रहरी पनि आउने स्थिति आयो खास भएको के थियो किन यस्तो भइरहेको छ ए यो चाहिँ पहिला यो हाम्रो यो दसैँको अष्टमीको दिनमा भत्काइएको थियो यो चाहिँ पहिला तहडा हो अज्ञात समूहहरूले भत्काइएको थियो र मुसलमान आएको सलिमिया अन्सारी भन्ने आउनुभयो र उहाँले यो भत्काउन रोक्नुभयो र रोक्नु भइसकेपछि चाहिँ हामी त्यहाँ तिन घर नेपाली छौँ म एउटा परिवार हो र दुई साही पनि छन् र उहाँहरू त्यहाँ हामी मिल्दै बस्दै आइरहेको थियो र त्यो भत्कियो भत्किएपछि त बनाउनु पऱ्यो होइन अनि बनाउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यहाँको मुसलमान आएको अध्यक्षले के भन्नुभयो भने हाम्रो अब हामी यो बनाउनुपर्छ अब यसै पनि यो धरहराको दोजर ओराद्वारा गर्दा कमजोर भइरहेको छ होइन यो भत्किएको छ यसलाई त मर्मत गर्नुपर्छ यो बलियो तरिकाले बनाउनुपर्छ तपाईँहरूले सामान हटाइदिनु पऱ्यो एक महिना डेढ महिना लगभग दुई महिनासम्म तपाईँहरूको यो ठाउँ बन्छ र तपाईँहरू पहिला जस्तो छ त्यसरी नै आएर व्यवसाय गर्ने बस्ने गर्नु गरे नि हुन्छ भनेर भन्नुभयो होइन अनि मैले नै स्वयं दाइ अनि छिटो गर्नु पऱ्यो मेरो त यहीँ बालबच्चा पनि राख्नुपर्छ तपाईँले देखिरहनु भएको छ मैले यहाँ खाना पकाइरहेको छु मेरो यहाँ बस्ने ठाउँ नै यही नै हो यहीँबाट चाहिँ मैले चाहिँ एउटा बसेर पनि सानो एउटा चाहिँ व्यापार व्यवसाय एउटा जिन्दगी एउटा चल्ने हिसाबले सानो एउटा पसल पनि खोलेर राखेको थिएँ र उहाँले चाहिँ हुन्छ तपाईँलाई सबै हुन्छ मेरो वचन भयो म एउटा मुसलमान भएको नाताले म कसम खाएको छु तपाईँको ठाउँ यताउता केही हुँदैन तपाईँलाई हानि हुँदैन भनेर त्यसरी हामीलाई भन्यो सुरुमा सबै चिज राम्रै भइरहेको थियो र हामीले पनि उहाँहरूको कुरा मान्यौँ होइन अनि हामीहरू दुई घर नेपाली सायद र हामीले पनि सामान निकाल्यौँ सामान निकालेर कोठातिर लाग्ने कोठा खोज्नेतिर पनि लाग्यौँ अझ पनि कोठामा सामान नअटेर यहाँ पनि देख्न सक्नुहुन्छ यो पालले छोपेको सामान त्यही सामान हो त्यहाँ हामीले राख्यौँ अट्ने हामीले कोठा खोजेर राख्यौँ नअट्ने हामीले यहीँ राख्यौँ एक महिना दुई महिना भयो हामीले सोच्यौँ समय लाग्छ यत्रो टाढा यत्रो अब उहाँहरूले मस्जिद भन्नुभएको छ होइन अनि अब बन्न टाइम लाग्छ होला अब भनेर हामीले चाहिँ चुप लाएरै बसेको हो र दुई महिना लगभग दुई महिना भन्यो तिन महिना भन्यो चार महिना भन्यो भन्दा भन्दा यो त समय नाग्दै गयो धेरै अब सात महिनै भनौँ न होइन अहिले बैशाख आएपछि सात महिनै भयो नि त अनि समय नाग्दै गएपछि हामीले उहाँलाई चाहिँ अब हामीलाई धेरै ढिलो भइसक्यो यसरी कोठा भाडा मैले तिर्न पनि सकेको छैन यो कुरा भएको पनि एक हप्ता अगाडि मात्रै भएको उहाँलाई मैले भनेको मैले कोठा भाडा पनि तिर्न सकेको छैन मैले बच्चालाई पनि पढाउन सकेको छैन बच्चाको फिस तिर्न सकिरहेको छैन एक त यो लकडाउनले सम्पूर्ण नेपाली नभनौँ विश्वभरि नै एक त लकडाउनले मान्छेलाई एकदम मर्कामा परेको अर्को यो हाम्रो यो जुन यो घटना घट्यो यो घटना घटेपछि पाँच छ महिना त हामीले व्यापार व्यवसाय केही गर्न सकेन छिटो गरिदिनु न दाइ हामीलाई धेरै गाह्रो भइसक्यो भन्दाखेरि सलिमियाले चाहिँ होइन उसको दाइले चाहिँ तपाईँ जस्तो खाना नपाउने र तपाईँ जस्तो मान्छे हजारौँ छ भनेर उहाँले त्यस्तो प्रश्न गर्नुभयो अनि मैले भने दाइ तपाईँले त अनि हामीलाई त मर्का पर्दैन भन्नुभएको थियो हामी भित्र गएर हेर्न मिल्दैन भनेर मैले सोधेँ भित्र गएर अहिले हेर्न मिल्दैन गुन्डा आउँदैछ जुन त्यो अज्ञात व्यक्तिहरूलाई आशंका लाइसकेपछि भित्र गएर हेर्ने इच्छा जागृत गर्नु अनि सुन्नु न म भन्दैछु अनि मैले भने उहाँलाई हामी भित्र गएर हेर्न मिल्दैन भन्दाखेरि उहाँले चाहिँ अहिले भित्र नजानु गुन्डाहरू आउँदैछ होइन गुन्डाहरू आउँदैछ यहाँ जे पनि हुनसक्छ भने हामीलाई पनि हो जस्तो पनि लाग्यो किनकि हजुर किनकि पहिला पनि गुन्डा आएकै हो हामीले उहाँको कुरा पनि मान्यौँ त्यतिखेरसम्म पनि हामीले मानि नै रहेको थियौँ होला पनि होइन अब पहिला पनि त्यसरी आएर भत्कायो होला भन्यो
अनि अब गुण्डा आउन जहिले सोधे पनि गुण्डा आउन लाग्यो भने जहिले सोधे पनि गुण्डा आउन लाग्यो भने तर आउने त गुण्डा सुन्डा कोही पनि आउँदैन उल्टै पुलिस प्रशासन राखेको छ अनि हामी भित्र गएर हेर्न मिल्दैन बरु छिटो छिटो बनाउनु हैन हामी पनि भित्र जान्छौं हामी पनि सुरक्षित ठाउँ पनि सुरक्षित हुन्छ हाम्रो पनि ठाउँ सुरक्षित हुन्छ भन्दा नि तपाई भित्र गएर के गर्नुहुन्छ गुण्डाले आएर के भयो के गरे तलमाथि के गर्दै भने को जिम्मेवारी हुन्छ यहाँ यत्रो प्रशासन खटाइराछ त किन तपाई जानु पर्यो भनेर हामीलाई भित्रै छिर्न नजिनि बाहिरबाट ठुलो तालचा लगाइदिने र भित्रबाट पनि चुकुर लगाइदिने र तपाईँ अहिले बाहिर गएर हेर्न सक्नुहुन्छ सिसी क्यामेरा पनि फिट गरेको छ सिसी क्यामेराबाट चाहिँ माथिबाट हेर्ने हामी त्यहाँ उबुन जेल चाहिँ त्यहीँको मुसलमानहरूलाई पनि ढोका खोल्न नदिने र हामी त्यस्तो गर्दा गर्दा हुन्छ नि सबै कुरा मुखले भन्नु पर्दैन नि व्यवहारबाट पनि त थाहा हुन्छ नि त र त्यसरी उहाँले चाहिँ त्यस्तो व्यवहार देखाउँदै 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 जाने अब ठाउँ मिच्दै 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 लाने जस्तो हामीलाई धेरै शङ्काहरू हुन लाग्यो अब हाम्रो ठाउँ मिचेको हो कि होइन हामीले त त्यो ठाउँ त हेर्नु पऱ्यो नि होइन र त्यो ठाउँ हेर्नु खोज्दाखेरि दुई गाडी पुलिस झारिदिने कहिले कति गाडी पुलिस झारिदिने त्यस्तो गरेर हामीलाई त्रास देखायो र हामी पनि डरायौँ होइन गएको दसैँमा एक अज्ञात समूहले घर मा आक्रमण गरिसकेपछि भएको घटना हो यो भएको घटना हो होइन भन्दा अगाडि तपाईँहरू सबै मिलेर बस्नु भएको थियो समान रूपमा बस्दै आउनुभयो हो यहाँको मुसलमान र हामीहरू चाहिँ एउटै परिवार जस्तो गरेर एउटै दाजु बहिनी जस्तो गरेर म त बिहे गरेर आएको जम्मा 17 वर्ष मात्रै भयो होइन त्योभन्दा अगाडि मेरो सासूको सासूहरू पनि मिल्दै आएको हो र हामीले चाहिँ उहाँहरूको धर्मलाई पनि हामीले विरोध गरेको होइन र मुसलमानहरू यस्तो भनेर मैले यसरी द्वन्द्व पनि मैले फैलाउन खोजेको होइन हाम्रोमा के भने उहाँ अनि भन्दै गएँ नि होइन उहाँले चाहिँ गुन्डा आउँछ पुलिस आउँछ भनेर भनिसकेपछि हामीलाई डर लाग्यो अब यत्रो पुलिसहरू राखेको छ हामी त के भन्छ यो पुलिससँग त हामी लड्न सक्दैन हाम्रो त धेरै क्षमता पनि छैन होइन अनि होला भनेर बस्दै गए सधैँ गए पछि त ठाउँ मिच्दै गयो भने हामीलाई शङ्का भयो भित्रबाट कहिले के फुटाल्ने हामी हेर्न जान खोज्दाखेरि पनि हेर्न जान नदिने अब जस्ताले त्यो पालहरू पनि अलिअलि भएको पाल पनि सबै टालिदिने कि छेकेरै टालिदिने सहनै सकेन सहनेको पनि एउटा लिमिट हुन्छ होइन हदभन्दा हदै उहाँले पार गरेपछि अनि अस्ति नै अब कि वार कि पार हुन्छ भनेर अनि हामीले चाहिँ हाम्रो त्यो दुई घर नेपाली जो शाही परिवार हुनुहुन्छ उहाँहरूलाई बोलाएर जबरजस्ती हामी भित्र छिर्यौँ होइन जबरजस्ती भित्र छिरेर हेर्दाखेरि त ठाउँ त एकदम सानो के टोयलेट बनाउन पनि नमिल्ने जस्तो ठाउँ दिनुभयो अनि मैले स्वयंले भने सलिम मियालाई होइन राज मोहम्मदलाई चाहिँ दाइ यत्रो सानो ठाउँमा तपाईँले के गर्नुभएको तपाईँले त पहिला मुसलमान भएर चाहिँ एउटा मुसलमानले चाहिँ कसम कहिले पनि झुटो खाँदैन मस्जिदको भनेर हामीले चाहिँ तपाईँको विश्वासमा बसेर तपाईँले यही मस्जिद तल बसेर तपाईँले कसम खानुभएको होइन तपाईँले कुरान छुनुभएको होइन तपाईँले किन यस्तो गर्नुभएको भन्दाखेरि उहाँ स्वयंले नै भन्नुभयो कि मलाई सायद त्यतिखेर मोबाइल रेकर्ड गर्न आएको भए म गर्थेँ पनि होला होइन मलाई मोबाइलहरू त्यस्तो रेकर्ड गर्न नआएर आज विडम्बना हामीले नै बढी द्वन्द्व फैलाउन लाएको जस्तो भयो होइन तर उहाँले स्वयं भन्नुभयो कि तपाईँको पशुपतिनाथको मन्दिरमा हामीलाई भित्र छिर्न मिल्छ तपाईँले छिराउनुहुन्छ तपाईँको पशुपतिनाथको मन्दिरमा तपाईँको सेम्बुको नाथको मन्दिरमा तपाईँलाई सेम्बुभित्र हामी मुसलमानलाई छिराउनुहुन्छ भनेर उहाँले मात्रै यहाँको कुनै पनि मुसलमानले त्यस्तो भनेको छैन तर उहाँ राज मोहम्मद अन्सारी भन्नेले चाहिँ त्यस्तरी हामीलाई भने राज मोहम्मद अन्सारीले धर्मको कुरा ल्याएर तपाईँहरूलाई हजुर एक किसिमको द्वन्द मचाउने खालका कुरा अभिव्यक्ति त्यस्तो त्यस्तो भन्नुभयो त्यस्तो भनेपछि अब उहाँहरू भनेको धेरै ठुलो पदको मान्छे हामीलाई त्यतिखेर तुरुन्तै जवाफ पनि दिन आएन र मलाई मोबाइल चलाउन आएको भए मैले रेकर्ड पनि गर्थेँ होला मैले त्यो केही पनि गरिनँ र हाम्रो कुनै शब्द नै भएन कि अब उहाँलाई कसरी जवाफ दिने के गरेर जवाफ दिने भनेर हामीलाई शब्दै भएन होइन त्यसपछि अनि हामी ओडामा गयौँ होइन ओडामा गएपछि सबैलाई थाहा छ हामी कति पुस्तादेखि बसिरहेको हो कहिले पनि यहाँको मुसलमानहरूले हामीलाई यस्तो गरेको पनि थिएन र उनीहरूले पनि गर्दैन होला भनेर हामीले चाहिँ उहाँलाई चाहिँ विश्वास गरेर उहाँको कुरालाई विश्वास गरेर हामीले सामान झिक्यौँ होइन किनकि पहिल्यैदेखि यहाँको मुसलमानहरूले पनि हामीलाई जालझेल गरेको भए हामीले पनि सायद त्यही किसिमको एक्सन लिन्थ्यो होला त्यस्तो भनौँ न यहाँको मुसलमानहरू जस्तोले त गरेन उहाँ त एउटा राजनीति पदमा बसेको मान्छे उहाँ त एउटा जिम्मेवारी पदको मान्छे त्यस्तो लेख एकदम पढे लेखेको मान्छेले त्यस्तो जिम्मेवारी बहन गर्न किन सक्नु भएन अथवा तपाईँहरूले उहाँलाई बुझाउन सक्नु भएन अथवा त्यो कारणले गर्दा फेरि द्वन्द्व चर्किरहेको हो कि त्यो कोणबाट हेर्दा कस्तो होइन उहाँहरूले यस्तो गर्नुपर्थ्यो कि उहाँहरूले हामीलाई राखेर हो कि होइन भन्नु न हामी तिन घर नेपालीलाई राखेर चाहिँ ल हामीले यसरी बनाउन लाएको छ यसमा चाहिँ तपाईँहरूले विवाद नगरिदिनु होला होइन भोलि राम्रो भयो भने तपाईँहरूलाई पनि हुन्छ भनेको भए सायद होइन हामी पनि त्यो स्थितिमा आउँदैन थियौँ होला म यो ठाउँमा बसेर म कतिजनाको अगाडि रोएन त्यो मलाई मात्रै थाहा छ है म धेरैजनाको अगाडि मैले उहाँ यहीँ बस्ने मुसलमान दाजुभाइको अगाडि पनि मैले रोएर चाहिँ यस्तो धोका दिने यस्तो ठुलो मान्छे भएर यस्तो धोका दिने एउटा सल्लाह गरेको भए सल्लाहले नहुने चिज के छ त होइन हरेक चिज सल्लाहले हुन्छ तर उहाँले चाहिँ सल्लाह नलिकन आफै बनाउने पर्खाल
आफै भत्काइदिने भने गुन्डा आउन लाछ भने हेर्न लाएको पाल आज त्यो पालबाट हेरौँ न त कति ठाउँ मिचेको छ भनेर हेऱ्यो भने भोलिपल्ट आयो भने त्यो पालै थुनिदिने कि त्यस्तो व्यवहार गरिसकेपछि कति सहनिक त त्यही भएर उहाँहरूको मनसाय के रहेछ तपाईँहरूले विस्तृत रूपमा बुझ्दाखेरि र त्यो घरलाई अवलोकन गर्दाखेरि तपाईँहरूले के पाउनुभयो तपाईँहरूलाई नै त्यहाँबाट हटाउने खोजेको जस्तो भान भयो कि अथवा उहाँहरूले बढी स्थान लिएर आफू तपाईँहरूलाई थोरै स्थान दिनु अब उहाँले त अब हामी उहाँहरूले त अब सिधा रूपमा त भन्नु भएन अहिले तपाईँले पनि आउँदाखेरि इन्टरभ्यू लिनुभयो भने उहाँले के भन्नुहुन्छ मैले उहाँलाई दिएको छु त मैले उहाँलाई पसल गर्न त दिएको छु त भनेर त्यस्तो जवाफ दिनुहुन्छ र त्यत्रो सानो ठाउँमा के गुनासो सानो ठाउँ भएर ठुलो ठाउँ होइन ठुलो ठाउँ होइन हाम्रो पहिला जति ठाउँ छ हामीलाई त्यति नै ठाउँ चाहियो र मैले उहाँको माथिको हामीले उताको पनि ठाउँ मागेँ होइन यताको पनि ठाउँ मागेँ होइन यहाँ कति ठाउँ छ भनेर यहाँ सबैलाई पनि थाहा छ र हामीले उनीहरूको धर्मको विरुद्ध हामी गएको पनि होइन उहाँहरूले त्यहाँ नमाज पढुन् कि जे गरौँ हामीलाई त्यो चाहिने विषय पनि होइन हाम्रो चाहिँ हाम्रो पहिलादेखिको जति ठाउँ छ हामीलाई त्यति ठाउँ चाहियो हामीले उहाँको सम्पत्तिमाथि हक जमाएको पनि होइन र उहाँको घरको ठाउँ चाहियो पनि भनेको होइन हामीले जसरी गरी खाने लाएछ हामीलाई गरी खानालाई त्यति नै ठाउँ दिनु पऱ्यो भनेर हाम्रो त्यति मात्रै माग हो र उहाँसँग हाम्रो कुनै गुनासो पनि छैन उहाँले चाहिँ अब वार्ता गरेर चाहिँ हामीलाई जति छ आफ्नो ठाउँ दिनुभयो भने हामी जसरी पहिलादेखि मुसलमान र हामी मिल्दै र बसेर आइरहेको छ हामी त्यसरी नै मिलेर नि बस्ने हो र यो मैले यो मिडिया मार्फत के भन्छु भने मैले कुनै पनि मुसलमानहरूलाई चाहिँ मैले नराम्रो भनेको छैन र आज एउटा चाहिँ जिम्मेवारी पदमा बसेको मान्छेले गरेर आज हामीलाई यस्तो बोल्नुपर्ने बाध्यता भयो त्यसको लागि म एकदम भित्र मनदेखि चाहिँ दुःख प्रकट गर्छु होइन तर मैले चाहिँ कुनै धर्मलाई लडाउन खोज्ने अथवा कुनै मस्जिदलाई चाहिँ यो गर्न खोज्ने मेरो कुनै मनसाय पनि थिएन र आज जुन राज मोहम्मद अन्सारी भन्नेले जुन व्यवहार हामीमा देखायो त्यो व्यवहार देखाएको भएर आज हामीले यो कदम चाल्नलाई हामी एकदम विवश भयौँ कि एकदम अगाडि बढ्नु पऱ्यो यस्तो दिन नआओस् भनेर मैले उहाँको भाइको अफिसमा सुधक म गएको छु म स्वयं मुसलमान समाजको आएको अफिसमा म र मेरो बहिनी गएको छु म र मेरो बहिनी जाँदाखेरि मैले उहाँलाई पनि भने दाई एकदमै ढिलो भइसक्यो दाई एकदमै गाह्रो भइसक्यो बिन्ती मैले उहाँको अगाडि रोइनँ कि मैले उहाँको अगाडि हात नमस्ते गरिनँ कि मैले उहाँको खुट्टा मात्रै मैले ढोक्न सकेको छैन मैले चाहने हरेक कोसिस गरेँ उहाँको अफिसमा सुत्त गइसक्यो भनेपछि कुरा कहाँ पुगिसकेको थियो होला तपाईँहरू आफै विचार गर्न सक्नुहुन्छ होइन तर उहाँको अफिसमा जाँदाखेरि पनि केही हुँदैन बहिनी होइन हुन्छ वचन भयो म एउटा मुसलमान भएर चाहिँ म एउटा कुरानको कसम खान्छु वचन भयो तपाईँहरूलाई केही हुँदैन तपाईँहरू जसरी छ तपाईँहरूलाई कुनै घाटा हुँदैन तपाईँहरूलाई कुनै नराम्रो हुँदैन भनेर उहाँले त्यसरी भनेर सम्झाएर पठाउनु भएपछि अब हाम्रो पनि मनमा के जाग्छ नि त्यत्रो ठुलो जिम्मेवारी व्यक्तिले यत्रो कसम खाएपछि मुसलमानले त त्यसै त मस्जिदको कसम त खाँदैन नि त्यत्रो कसम खाएपछि दिन्छ नि त होला भनेर हामी त्यसरी चाहिँ मन चाहिँ सम्हालेर आएको थियो अझ मैले मेरो बुढालाई पनि भन्थेँ कि मेरो बुढाले पटक पटक उहाँहरूले चाहिँ हामीलाई नदिन ला जस्तो छ सानो ठाउँबाट चाहिँ बसे बस नबसे नबस भन्न लाएको जस्तो छ भन्दाखेरि पनि मैले नै होइन बुढा होइन दिनुहुन्छ अब उहाँहरूको पनि केही होला होइन त्यत्रो ठुलो मान्छेले भनेपछि त त्यस्तो त फरक पर्दैन दिनुहुन्छ होला ठाउँ दिनुहुन्छ होला भनेर गएको र अहिले हेर्दाखेरि त्यत्रो सानो ठाउँ हामीले उहाँको ठाउँ त मागेको त छैन नि त होइन उहाँहरूले चाहिँ अहिले त्यहाँ चाहिँ उहाँहरू बस्न पनि मिल्ने खान पनि पकाउन मिल्ने अब भित्र गएर हजुरहरूलाई हेर्न दिन्छ कि दिँदैन थाहा छैन जुन हाम्रो ठाउँ भएको ठाउँमा चाहिँ खाना पकाउने किचन राखेको छ हामीलाई चाहिँ त्यहाँ खाना पकाउनु हुँदैन अरे बिचमा कुनै त्यस्तो घटना घटेको थियो अथवा त्यस्तो किसिमको द्वन्द्व मचिएको थियो केही तपाईँसँग रेकर्ड छ केही थाहा छ मलाई थाहा भएदेखि त त्यस्तो द्वन्द्व सन्द चाहिँ थाहा छैन होइन जुन त्यो अस्ति भत्काउन आएको जुन त्यो मैले भने नि त्यो अष्टमीको दिनमा चाहिँ अज्ञात व्यक्तिहरूले भत्काउन आएको भनेर भन्यो होइन त्योभन्दा अगाडि त मलाई खासै थाहा पनि छैन अब थाहा भयो भने मेरो सासूहरूलाई थाहा होला उहाँ बितिसक्नुभयो त्यति चाहिँ भीमसेन थापाकै राणाकै पालादेखि तपाईँहरू सँगै मिलेर हिन्दू र मुसलमानसँगै मिलेर बस्दै आउनुभएको थियो र खास उहाँहरू कसरी आउनुभएको थियो अथवा यहाँसँगै बस्न पर्ने अवस्था कसरी उत्पन्न भएको थियो केही थाहा छ तपाईँलाई जमिन पनि कसको नाममा छ केही त्यस्तो छ अब जमिन चाहिँ कसको नाममा छ भने त्यति पनि मलाई थाहा छैन तर अब अरूकोबाट हेर्दाखेरि चाहिँ अब लालपूर्जा लिएर हिँडिरहेको छ भनेर भनेछ होइन अब त्यो लालपूर्जा लिएर हिँडिरहनेको के त्यो त अब हामीलाई थाहा नभएको कुरा अब भन्न चाहिँ त्यस्तै भनिरहेको छ र अब हामीले चाहिँ के भन्ने भने लालपूर्जा लिएर हिँडिरहने मान्छेले पनि कहिलेबाट किनेको त्यो मिडिया भाइहरूले नै अब खोजतलासी गर्नु पऱ्यो होइन कहिलेबाट उहाँले किनेको हामी बसेको त भइसक्यो तिन पुस्ता चार पुस्ता उहाँले लालपूर्जा कोबाट किन्नुभयो र उहाँसँग यो जमिनको लालपूर्जा कहिलेबाट भयो र यदि उहाँले उहाँलाई साँच्चीकै उहाँसँग चाहिँ लालपूर्जा छ भने र उहाँसँग लालपूर्जा हो भने चाहिँ उहाँले यदि यो ठाउँ लिनलाई पनि हामीलाई नै ऊ व्यवस्थित गरिदिनुपर्छ किनभने हाम्रो यो नै ठाउँ हो यो बाहेक हाम्रो ठाउँ छैन यहीँबाट हामीलाई व्यवस्थित गरिदिनुपर्छ र मस्जिदलाई चाहिएको छ भने पनि मस्जिदले पनि हाम्रो आफ्नो ठाउँ
चाहिँ छोडदेर उहाँहरूले जे बनाउन सक्नुहुन्छ बनाओस् मस्जिद अथवा केही बनाओस् अथवा यो ल साँच्चीकै यो सरकारकै सम्पत्ति छ र यो राज्यकै सम्पत्ति छ भने पनि कतिपय ठाउँमा त सरकारले चाहिँ सुकुम्बासीहरूलाई दिइरहेको छ हैन भने त हामी त यहाँ त एक किसिमले भोक चलान जस्तै भयो नि तीन परिवार दुई शाही र हामी एउटा परिवार चाहिँ तीन परिवार चाहिँ यहाँ चाहिँ पुस्तौँदेखि बस्दै आएको छ र सरकारले यदि सरकारले नै लियो भने पनि हामीलाई चाहिँ तीन परिवारलाई चाहिँ व्यवस्थित गरिदिनुपर्छ हाम्रो चाहिँ व्यवस्थित नगर्दैसम्म चाहिँ हामीलाई चाहिँ यसरी हटाउन पाइँदैन किनभने सरकारले सुकुम्बासीलाई त दिइरहेछ भने हामीलाई पनि दिनुपर्छ भन्ने माग हो हस् अहिलेको परिस्थितिमा हिन्दू र मुसलमान बिच कुनै पनि किसिमको द्वन्द्व नमचियोस् तपाईँहरू मिलेर बस्नुको विकल्प छैन भन्ने मनसायसहित म बिदा हुन चाहन्छु धेरै धेरै धन्यवाद हस् म पनि यही मिडियातर्फबाट के भन्छु भने हाम्रो कुनै हिन्दू र मुस्लिमको कुनै झगडा होइन यो होइन हामी चाहिँ चार पुस्ता भइसक्यो हिन्दू र मुस्लिम मिल्दै आएको बस्दै आएको र एक दुईजना मुस्लिमहरूले गरे होला त्यस्तो र एक दुईजनाले गरे भन्दैमा हामी सबै मुस्लिमलाई पनि मुस्नु हुँदैन किनकि राम्रो भनेको मुस्लिममा पनि छ हिन्दूमा पनि छ होइन त्यही भएर म यो मिडियाबाट नै भन्छु कि हाम्रो कुनै त्यस्तो ऊ छैन उहाँहरूले जसरी बसिरहनु भएको छ हामीलाई जसरी हामी पहिला मिलेर बसिरहनु भएको छ र त्यसरी नै मिलेर बस्ने वातावरण बनाइदिनु होला भनेर म यही मार्फत भन्न चाहन्छु।